ओए भाई सुन त हजुर दाइ आज चाहिँ भौजू जसरी बहिनी ल्याउनु पर्छ है हस दाइ हस तिम्रो र मेरो पहिलो भेटमै नौलो आवाज पाए मैले हल्का हल्का घुमेका तिम्रा केशमा लो आज शीतल पाए तिमी सामु नै हो त हडबडियो मन कसरी बुझाऊ अब मेरा भावना उडायो सपना सबै हुरीले चुप लाएर चला अब यो साइकल बेचेर भटभटी लिएर आउने हो बुझिस हस् दाइ हस्